नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले छिट्टो मिठो आलुको दाल बनाउने तरिका लिएर आएको छु। अब हामीलाई कुनै बेला हतार हुन्छ तरकारी पकाउनुको लागि पनि, त्यसकारणले गर्दा हामीले यसरी दाल बनायौँ भनेदेखि चाहिँ आलुको दाल बनायौँ भने दाल तरकारी दुईटैको काम गर्छ। अब सुरुमा त हामीलाई उसिनेको आलु नै चाहिन्छ। अब मैले आलु चाहिँ 6 वटा उसिनेर तासेर लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब चाहिँ हामीले आलुलाई चाहिँ सुरुमा चाहिँ हामीले काट्नु हुँदैन, मुस्नुपर्छ। यसलाई चाहिँ मुस्यो भनेदेखि चाहिँ राम्रो दाल बन्छ। यसरी हामीले हातैले नै सबै मुस्नुपर्छ। यसरी यो आलु पनि राम्रो छ, एकदम छिप्पिएको फकफक भएको। यो चाहिँ मुडेको आलु हो। हेर्नुहोस् त कस्तो मजाको आलु छ। ल मैले मुसेर पनि सकेँ। अब मैले चाहिँ ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ म तेल लगाउँदैछु। मैले तोरीको लाएको छु। हजुरहरूलाई जुनै तेल लाउँदा पनि हुन्छ, जुन मनपर्छ त्यही तेल पनि तातिसकेको छ। मैले चाहिँ ज्वानो दाना पुर्याएको थोरै, ज्वानो दाना राख्दा नि मिठो हुन्छ। 2टा तेजपत्ता, एउटा खोर्सानी, मसिनो काटेको प्याज एउटा, हामीले अब फ्राई गर्नुपर्छ प्याजलाई एकैछिन। प्याजको कलर पनि चेन्ज भइसक्यो। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, बेसार आधी चम्चा सानो चम्चाले, जिरा धनियाँ पाउडर 1 चम्चा र थोरै लगाएको छु। अब हामीले मसलालाई फ्राई गर्नुपर्छ। ग्यासलाई मिडियम पारेर, ग्यास हाई बनायो भने चाहिँ मसला डढ्छ। अब मसिनो काटेको टमाटर मैले चाहिँ 3-4 वटा लगाएको। यो चाहिँ मसिनो टमाटर हो, लोकल टमाटर हो। अब नुन पनि अलिक थोरै लगाएको छु, टमाटरलाई मात्रै। अब हामीले चाहिँ टमाटर चलाउँदै पकाउनुपर्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। कश्मिरी धुलो खोर्सानी चाहिँ कलर राम्रो आउँछ, पिरो चाहिँ धेरै हुँदैन। अब हजुरहरूलाई धेरै पिरो मनपर्छ भने अरू खोर्सानी राख्दा पनि हुन्छ। ल हेर्नुहोस् त, चलाउँदा चलाउँदै टमाटर पनि पाकिसक्यो। अब चाहिँ म पानी राख्दैछु थोरै। सुरुमा पानी राखेर नि चलाउनुपर्छ। अब छोपेर हामीले 2-3 मिनेटसम्म राख्नुपर्छ। मजाले उम्लिसकेको छ। अब मजाले मसलाहरू पाकिसकेको छ। अब टमाटर मसला। अब चाहिँ अघि उसिनेर कुच्याएको आलु राख्नुपर्छ। आलु राखेर नि अब चलाउनुपर्छ मजाले हामीले। अब नुन राख्दैछु मैले स्वाद अनुसार। मैले अघि टमाटरमा पनि राखेको छु। अब चाहिँ हामीले फेरि पानी राख्नुपर्छ। पानी राखेर नि मजाले चलाउनुपर्छ। बाक्लो पातुलो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। अब छोपेर मजाले उमाल्नुपर्छ हामीले 3 मिनेट जति। हेर्नुहोस् त तेल माथि माथि आइसकेको छ। यो मजाले नै पाकिसकेको छ। अब मसलाहरू सबै
यो चाहिँ गरम मसला हो, मैले आधी चम्चा राखेको। अब गरम मसला चाहिँ मैले आफैले घरमा बनाएको। हजुरहरू बनाउनु चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा गएर देख्न सक्नुहुन्छ। अब मसिनो काटेको धनिया पत्ता, धनिया पत्ता राखेर नि मजाले चलाउनुपर्छ। पछिबाट राख्दा चाहिँ गरम मसला मजाले बास्ना आउँछ। ल हेर्नुहोस् त, मैले यत्तिको बनाएको छु। अब यत्तिको बाक्लो भएपछि चाहिँ एकदम ठिक्कको भएको छ। मैले ग्यास बन्द गरिसकेको छु। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी दाल एकपल्ट बनाएर खानुहोला। खाना रोटी जेसँग नि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।